संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाईँहरू हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको टोखा नगरपालिका 9 स्थित हिमालयन वृद्ध आश्रम केन्द्रमा अनि तपाईँको साथमा छु म साजन कुँवर निराजन। दर्शकवृन्द, विभिन्न सामाजिक अभियानमा जोडिँदै विभिन्न अप्ठ्यारा र दुःखहरूमा सहजकर्ताको भूमिका निर्वाह गर्दै अगाडि बढ्ने गलबन्दी विरोधी घरको टिम आज यो स्थानमा आइपुगेको छ। यो स्थानमा के भइरहेको छ, के छ, कस्तो परिस्थिति छ भन्ने कुराको सम्पूर्ण डिटेल्स जानकारी आज तपाईहरूको बीचमा हामी राख्न गइरहेका छौँ र विशेषतया यो ठाउँमा हामीलाई कसले पठायो, किन पठायो र केका लागि पठायो यो कुरामा छोटो कुराकानी गर्न गइरहेको छु। दर्शकवृन्द, पक्कै पनि वृद्ध आश्रम दुखी असहाय रहेका बुढाबुढीहरूको स्याहार सुसार गर्ने केन्द्र भनेर हामीले बुझ्छौँ र त्यही केन्द्रको रूपमा यो हिमालयन वृद्ध आश्रम छ। लामो समयदेखि सञ्चालित यो वृद्ध आश्रमले थुप्रै खालका समस्या र जटिलताहरूसँग सङ्घर्ष गर्दै आजका मितिसम्म ती कोही पनि नभएका असहाय वृद्धहरूको स्याहार सुसारमा आफूलाई समर्पित गरिरहेको छ र उहाँहरूलाई कुनै पनि चिजको अभाव हुन दिनुभएको छैन। दर्शकवृन्द, संसारभरिबाट यो वृद्ध आश्रमलाई हरेक दुःखमा दुःखको साथी बन्ने महानुभावहरूले उहाँहरूलाई सहयोग गरिरहनु भएको छ र निकै कष्टका साथ उहाँहरूले यो वृद्ध आश्रमलाई सञ्चालन गरिरहनु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। यही सहयोगको सिलसिलामा आज हामी यो वृद्ध आश्रममा आइपुगेका छौँ। हिमालयन वृद्ध आश्रम गङ्गाबुमै रहेको छ, नयाँ बसबारको अपोजिट साइडमा। तपाईँहरू संसारभरिबाट हेरिरहनु भएको छ र कोही काठमाडौँमा अथवा देश विदेशमा जहाँ पनि हुनुहुन्छ भने यदि काठमाडौँ आउनुभयो भने हिमालयन वृद्ध आश्रमको यो वास्तविक स्थितिलाई हेरेर जान सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला भने हामीलाई अमेरिकामा रहनुभएका नेपाली दाजुभाइ जो आफ्नो रोजीरोटीको लागि यति बेला अमेरिकामा पुग्नु भएको छ र रोजगारीको सिलसिलामा त्यहाँ विभिन्न दुःख कष्ट र समस्या बेहोर्दै आफ्नो मातृभूमिलाई माया गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो वृद्ध आश्रममा गलबन्दी विरोधी घरको यो टिमलाई पठाउनु भएको छ। यही सहयोग उहाँहरूले पठाउनु भएको यही सहयोग लिएर हामी यति बेला यहाँ आइपुगेका छौँ र तपाईँहरूको बिचमा जसले पठाउनु भएको छ, जुन सहयोगी महानुभाव हुनुहुन्छ, जसले आफ्नो मातृभूमिलाई बिर्सँदैन, उहाँ सहयोगी महानुभावहरूको यति बेला नामावली पढेर सुनाउन गइरहेको छु। जसले यो वृद्ध आश्रमको लागि सहयोग गर्नुभएको थियो, विदेशमा रहेर गलबन्दी विरोधी घर मार्फत धेरै ठाउँमा धेरै सहयोग गर्नुभएको छ। अघिल्लो पटक गलबन्दी विरोधी घर सामखुसी काठमाडौँले सञ्चालन गरेको सडक मानव र विपन्न मजदुरहरूलाई निशुल्क भोजनको कार्यक्रममा पनि उहाँहरूको यो टिमले थुप्रै सहयोग गरेको थियो। त्यसको लागि पनि तपाईँ सम्पूर्ण सहयोगी मनमुटुहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै अब भने म तपाईँहरूको नामावली पढेर सुनाउन गइरहेको छु। दर्शकवृन्द, लक्ष्मण रिमाल हुनुहुन्छ, उहाँको नेपालको स्थायी ठेगाना लमजुङ छ, यति बेला भने अमेरिकामा रहनु भएको छ। त्यस्तै सागर कुँवरजी हुनुहुन्छ, स्थायी ठेगाना लमजुङ, यति बेला अमेरिकामा हुनुहुन्छ। अर्जुन पौडेल हुनुहुन्छ, स्थायी ठेगाना चितवन, यति बेला भने अमेरिकामा रहनु भएको छ। त्यस्तै शरीफ दिन मियाज्यू हुनुहुन्छ, बागलुङदेखि उहाँको नेपालको स्थायी ठेगाना बागलुङ रहेको छ भने यति बेला अमेरिकामा रहनु भएको छ। राजकुमार कुँवर हुनुहुन्छ, लमजुङ उहाँको स्थायी ठेगाना छ भने यति बेला अमेरिकामा रहनु भएको छ। ईश्वर लामिछाने हुनुहुन्छ, धादिङ नेपालको उहाँको स्थायी ठेगाना र यति बेला अमेरिकामा हुनुहुन्छ। सन्तोष विसुरालज्यू हुनुहुन्छ, उहाँको स्थायी ठेगाना लमजुङ छ भने यति बेला उहाँ अमेरिकामा रहनु भएको छ। त्यस्तै रोशन कुँवरज्यू हुनुहुन्छ, स्थायी ठेगाना लमजुङ छ भने यति बेला अमेरिकामा रहनु भएको छ। बासु डौलिया हुनुहुन्छ, उहाँको स्थायी ठेगाना नेपालको लमजुङ जिल्ला पर्छ भने यति बेला अमेरिकामा रहनु भएको छ। त्यस्तै अङ्गद कुँवरज्यू हुनुहुन्छ, उहाँको स्थायी ठेगाना लमजुङ हो भने यति बेला अमेरिकामै रहनु भएको छ। राजन कुँवरज्यू हुनुहुन्छ, स्थायी ठेगाना लमजुङ, उहाँ यति बेला अमेरिकामै रहनु भएको छ। बासु सुवेदी हुनुहुन्छ, उहाँको स्थायी ठेगाना काठमाडौँ छ भने यति बेला अमेरिकामै रहनु भएको छ। त्यस्तै दिनेश कमली हुनुहुन्छ, लमजुङ उहाँको स्थायी ठेगाना यति बेला अमेरिकामै रहनु भएको छ। अर्जुन सुयल हुनुहुन्छ, स्थायी ठेगाना उहाँको लमजुङ छ भने
यति बेला अमेरिकामै हुनुहुन्छ उहाँ पनि। त्यस्तै गणेश ए छेत्री हुनुहुन्छ, उहाँको स्थायी ठेगाना लमजुङ नै रहेको छ भने यति बेला उहाँ पनि अमेरिकामै हुनुहुन्छ। राजकुमार कुँवरज्यू हुनुहुन्छ, उहाँ राजकुमार कुँवर ए र बी हुनुहुँदैछ दुवैजना। उहाँको स्थायी ठेगाना लमजुङ छ भने यति बेला उहाँ पनि अमेरिकामै रहनु भएको छ। विनोद कुँवरज्यू हुनुहुन्छ, उहाँको स्थायी ठेगाना पनि लमजुङ नै छ र यति बेला उहाँ अमेरिकामै रहनु भएको छ। रितेश कुँवरज्यू हुनुहुन्छ, उहाँको पनि स्थायी ठेगाना लमजुङ छ भने यति बेला अमेरिकामै कार्यरत हुनुहुन्छ। त्यस्तै दिनेश के खा हुनुहुन्छ, उहाँको पनि स्थायी ठेगाना लमजुङ छ र यति बेला उहाँ पनि अमेरिकामै कार्यरत हुनुहुन्छ। त्यस्तै सुबोध पन्थ हुनुहुन्छ, उहाँको स्थायी ठेगाना पनि लमजुङ नै छ भने यति बेला अमेरिकामै कार्यरत हुनुहुन्छ। प्रेम घिमिरे हुनुहुन्छ, उहाँको स्थायी ठेगाना पनि नेपालको लमजुङ जिल्लामा छ भने यति बेला अमेरिकामै कार्यरत हुनुहुन्छ। कुमबहादुर गुरुङ हुनुहुन्छ, स्थायी ठेगाना लमजुङ रहे पनि यति बेला भने अमेरिकामा हुनुहुन्छ। त्यस्तै प्रेम कमलीज्यू हुनुहुन्छ, उहाँको पनि स्थायी ठेगाना लमजुङ र यति बेला भने अमेरिकामै कार्यरत हुनुहुन्छ। दर्शकबिन त्यस्तै राजकुमार आदित्य हुनुहुन्छ, उहाँको पनि स्थायी ठेगाना लमजुङ नै रहेको छ भने यति बेला अमेरिकामै कार्यरत हुनुहुन्छ। त्यस्तै विश्वास गुरुङ हुनुहुन्छ, उहाँको नेपालको स्थायी ठेगाना कास्की जिल्लाको पोखरामा छ भने यति बेला अमेरिकामै कार्यरत हुनुहुन्छ भने अरुण श्रेष्ठ हुनुहुन्छ, उहाँको स्थायी ठेगाना लमजुङ र उहाँ पनि यति बेला अमेरिकामै कार्यरत हुनुहुन्छ। दर्शकबिन जसले आफ्नो गाँस कटाएर अर्को गाँस यी दिन दुखीहरूको सेवामा समर्पित गर्यो, त्यस्ता तपाईँ सम्पूर्ण सहयोगी महानुभावहरूप्रति हामी धन्यवाद ज्ञापन नगरिकन सक्दैनौँ। दर्शकबिन अहिले तपाईँहरूलाई हामीले सुनायौँ। अब भने म तपाईँहरूलाई यहाँको वास्तविकता के छ, यो वृद्ध आश्रम हिमालयन वृद्ध आश्रम केन्द्र यो गङ्गबुमा रहेको छ, यहाँको वास्तविकता के छ, यहाँका समस्याहरू के छन्, यसको प्रत्यक्ष जानकारी यहाँ हामीसँग हुनुहुन्छ। यस समितिका अध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्ष तीनैजना महिला दिदीबहिनीहरूले सञ्चालन गर्नुभएको यो वृद्ध आश्रमका आदरणीय समितिका पदाधिकारीज्यूहरू, उहाँसँग छोटो कुराकानी गर्नेछु। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, धन्यवाद। हजुरको शुभ नाम चाहिँ? मेरो सरला पन्थी, मेरो नि स्थायी घर चाहिँ लमजुङ, अहिले हाल चाहिँ म यहीँ काठमाडौँमा कार्यरत छु। यहाँ चाहिँ यो हिमालयन वृद्ध आश्रम केन्द्र जहाँ छ, यसको चाहिँ हजुर कुन जिम्मेवारी सम्हालिरहनु भएको छ? हजुर मैले चाहिँ यस उसमा म संस्थापकै हो। अब म भएँ, मैले चाहिँ अब संस्थापक अध्यक्ष भएँ, अब उहाँ उपाध्यक्ष हुनुभयो, उहाँ कोषाध्यक्ष हुनुभयो। अब हामीले अब यो पद सम्हाल्ने भन्दा पनि हामी चाहिँ बुवा आमाहरूकोमा सेवा अब जस्तै खानपानदेखि लिएर अब उहाँहरूको स्याहार सुसार, अब नुहाइ धुवाइ, लुगा धुनी, अब सबै हामीले नै दिनभरि नै अब हामीहरू नै गरिराखेका हुन्छौँ। अब हाम्रो खासै अब आयाहरू काम गर्नेहरू पनि तलब दिन सकिँदैन, धेरै हुनुहुन्न, 2 जना हुनुहुन्छ। अब 40 जना बुवा आमाहरू आश्रित हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब हामी के अरे अब सबै अब कपाल काट्नेदेखि लिएर सबै हाम्रो अब दैनिकी स्याहार सुसार चाहिँ हामीले गरिराखेका हुन्छौँ। दर्शकबिन्दु, उहाँ हुनुहुन्छ हिमालय वृद्ध आश्रम केन्द्रकी अध्यक्ष सरला पन्थी। उहाँले यहाँको वास्तविकता बताइरहनु भएको छ। के छ यहाँ चाहिँ, जस्तै हजुरहरूले अहिले स्थापना कहिलेदेखि सुरु गर्नुभयो यो वृद्ध आश्रम? हाम्रो यो 61-62 सालदेखि हो। अनि हाम्रो चाहिँ घर दैलो मुठीदान गरेर चलाइराखेका हौँ हाम्रो यो संस्था चाहिँ। अब किनभने अब जस्तै यहाँ जति पनि बुवा आमाहरू हुनुहुन्छ, एकदम सडकको बुवा आमाहरू हो होइन। अब उहाँहरूलाई चाहिँ एउटा कस्तो भने के अरे एउटा घरबाट 1 रुपियाँ र 1 मुठी कसले नदेला त भन्ने किसिमले हामीले त्यसरी के अरे त्यसरी गरिराखेका हौँ। हुन पनि हाम्रो अब त्यस्तै अब कहीँबाट अब देश विदेशबाट भन्ने हाम्रो कुनै छैन। अब अहिले जति पनि हजुरले अब यो नाम सुनाउनु भयो, हाम्रो यो भनेको एकदम पहिलोचोटि हो होइन। पहिलोचोटि अब यो देश विदेशबाट सहयोग आएको। यसमा चाहिँ म एकदम आज चाहिँ म भावुक पनि भएको छु, किनभने हाम्रो अहिलेसम्म यो देश विदेशबाट भनेपछि हाम्रो यहाँ बुवा आमाहरूलाई भन्ने आएको थिएन, किनभने हाम्रो सन्देश त्यहाँ नपुगेर हो कि होइन। अब हाम्रो प्रेम भाइ त आइराख्नुहुन्थ्यो होइन। अब उहाँलाई पनि यहाँको सबै कुरा त थाहा थियो होइन। अब उहाँले पनि अब अहिलेको त्यो दिन आउनु पर्दो रहेछ होइन। अब त्यही भएर अहिले चाहिँ हाम्रो अब यहाँ यति यो लकडाउनको बेलामा
यति समस्या छ कि खानादेखि लिएर खानपान भयो, अब पानी भयो होइन, अब ग्यास सबै कुराको एकदम समस्या भएको भएर नै अनि हामीले चाहिँ यो अहिले अमेरिकामा हुनुभएको के अरे अब बाबुहरूलाई हामीले चाहिँ एकदम गुहारेर ल न यसरी उ गरिदिनु न भन्ने किसिमले चाहिँ हामीले उहाँहरूलाई गुहारेर आज उहाँहरूले यसरी कतिजना बाबुहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यसरी पठाइदिनु भएकोमा म आज चाहिँ एकदम हृदयदेखि नै उहाँलाई अति धन्यवाद दिन चाहन्छु र अनि उहाँलाई यो बाआमाहरूको आशीर्वाद अझ उहाँहरूको उन्नति प्रगति होस्, सुस्वास्थ्य दीर्घायु होस् होइन, अब उत्तरोत्तर प्रगति होस्, उहाँको के अरे घर परिवारमा शान्ति छाओस्, राम्रो उन्नति प्रगति होस् भन्न चाहन्छु। किनभने अहिलेसम्म हाम्रो यो हिमालय वृद्धाश्रममा बुवा आमाहरूलाई यति ठुलो सहयोग बाबुहरूले यसरी गर्नुभयो, उहाँलाई म हृदयदेखि नै फेरि पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हिमालय वृद्धाश्रमको तर्फबाट एकदम मुरी धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, मुठीदानद्वारा सञ्चालित यो हिमालय वृद्धाश्रम निकै कष्ट छ। यहाँका सञ्चालक समितिमा जो रहनुभएको छ, यहाँ निकै कष्ट र दुःख छ कि सडकबाट उठाएर ल्याएका उहाँ दिन दुखीहरूलाई यहाँ यो समितिले सेवा गरिरहेको छ। 61-62 सालदेखि सञ्चालित यो महान अभियानमा अहिलेसम्म जुन विदेशी भूमिबाट कसैले पनि सहयोग गरेको थिएन जस्ताको तस्तै तपाईँहरूले सुन्नुभयो र पहिलोचोटि हामी यहाँ उपस्थित भएका छौँ। त्यही पनि अमेरिकामा रहनुभएका हाम्रा आदरणीय दाजुभाइ जो समाजसेवी हुनुहुन्छ उहाँहरूले नै आग्रह गरेर गलबन्दी रोधी घरको टिम यहाँसम्म आइपुगेको छ। अझै कुराकानी जोड्न चाहन्छु। यहाँ चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरूसँग यस्ता जो असहाय वृद्धहरू चाहिँ कतिजना पालिरहनु भएको छ? अहिले बुवा आमाहरू 40 जना, त्यसमा 2टा बाबुहरू पनि हुनुहुन्छ। अनि उहाँ बाबुहरू पनि एकदम असहाय, एउटा बाबु त यहीँ जन्मेको हो होइन, अब उसलाई लालन पालन यताउति पढाउने सबै हामीले नै जिम्मेवारी लिएका छौँ। त्यही भएर अब हामीलाई चाहिँ एकदम अब यसलाई कि अब एउटा घरमा एकजना बुवा आमालाई त पाल्न गाह्रै हुन्छ भने अब यहाँ 40 जना बुवा आमाहरूलाई चाहिँ अब पक्कै नै सजिलो त छैन। त्यसमा पनि अब हामीले चाहिँ एउटा कस्तो भने एकदम के भनौँ न हाँसी खुसी होइन, बुवा आमाहरूलाई चाहिँ एउटा हामीले कस्तो नि एउटा खुला आकाशमुनि बस्न नपरोस् र तातो पानी मात्रै भने पनि दिन पाम भन्ने किसिमले चाहिँ हामीले बुवा आमाहरूलाई चाहिँ यो एकदम अपहेलना भएको, उहाँ घरबाट तिरस्कृत हुनुभएको बुवा आमाहरूलाई चाहिँ हामीले सडकबाट के अरे रेस्क्यु गरेर हामीले ल्याएर अब उहाँहरूलाई चाहिँ अब राखेको ठाउँमा अब यतिको गर्नु भनेको चाहिँ एउटा कस्तो नि अब आफैलाई यसो गरेँ भन्दा पनि जे होस् अब महान कार्य नै हो जस्तो लाग्छ होइन। त्यही भएर अब अहिले देश विदेशमा अहिले हाम्रो बाबुहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो घाँस काटेर होइन, आफू विदेशमा कतिसम्म गाह्रो हुन्छ, कतिसम्म के अरे अप्ठ्यारो दिनहरू आउँछन् भन्ने कुरा त अब सबैलाई थाहा नै छ। त्यस्तो आफूले घाँस काटेर दिनरात नभनिकन उहाँहरूले आफ्नो दुःख गरेर यहाँ एउटा भनौँ न अब गलबन्दी रोधी घर मार्फत होइन यसरी के अरे हिमालय वृद्धाश्रमलाई सहयोग पठाउनु भएकोमा उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि गलबन्दी रोधी घर हजुरहरूलाई पनि बाआमाको आशीर्वाद होस्, हजुरहरू आउनुभयो अनि गलबन्दी रोधी घर मार्फत यहाँसम्म बाबुहरूले पठाउनु भयो। गलबन्दी रोधी घरले पनि अब सडकको लकडाउनमा सडकको दिन दुखीहरूलाई खाना खुवाउनु भयो होइन। अब त्यही खाना खुवाउनु भएको उसबाट नै उहाँहरूसँग हजुरहरूको चिनजान भयो, परिचय भयो र हामीसँग पनि परिचय भएर अनि हजुरहरूले यहाँसम्म आएर एकदम बाआमाहरूको लागि भनेर हजुरहरू यस्तो झरीमा पनि आउनुभयो। यसमा हजुरहरूको यो गलबन्दी रोधी घरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र अनि यो हाम्रो अमेरिकामा हुनुभएको बाबुहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्कार। आरामै हुनुहुन्छ? हजुर एकदमै आरामै छौँ होइन। हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम चाहिँ बिन्दा पौडेल हो। म यस संस्थाको चाहिँ उपाध्यक्ष हो। पदको चाहिँ कुरा गर्दाखेरि अब कामको हिसाबमा चाहिँ हामी सबैले एउटै काम गर्छौँ होइन। सबैजनाले मिलेर नै अब बाआमाहरूको सरसफाइदेखि लिएर अब सहयोग कता माग्न पर्नेदेखि लिएर हरेक कुरामा हामी आफै नै जुट्छौँ। त्यही हो। मेरो स्थायी घर चाहिँ मेरो स्याङ्जा हो। अहिले नयाँ बजार बस्छु। यहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्कार। आरामै हुनुहुन्छ? हजुर एकदम आरामै। हजुरको शुभ नाम चाहिँ? मेरो शोभा सापकोटा। अनि यो हिमालय वृद्ध आश्रममा चाहिँ कुन जिम्मेदारी सम्हालिरहनु भएको छ? मैले चाहिँ हिमालय वृद्ध आश्रममा कोषाध्यक्षको जिम्मेवारी सम्हालिराखेको, त्यो लगायत बुवा आमालाई अब रेखदेख गर्ने सरसफाइदेखि सबैमा चाहिँ हामी टिमहरू नै जुटेर गरिराखेकै हुन्छौँ। हजुरको घर चाहिँ कहाँ? मेरो अब पहिला चाहिँ घर काभ्रे हो, अहिले चाहिँ लोहा नगरपालिका 9 र यही हिमालय वृद्ध आश्रमको नजिकै छ। यहाँसँग फेरि थप कुराकानी जोड्न चाहन्छु कि 61-62देखि तपाईँहरूले यो कार्यक्रम सञ्चालन गर्नुभयो, जहाँ हिमालय वृद्ध आश्रमको नाममा यो संस्था खोलेर अहिलेसम्म देश विदेशबाट कुनै पनि देशबाट त सबैले गर्नुभएको थियो। मुठीदानद्वारा सञ्चालन गर्ने एउटा महान अभियान चाल्नु भएको थियो र यो लामो 15, 16, 17 वर्षको पिरियडमा सम्म धान्दै आउनु भएको छ। र अहिले तत्काल चाहिँ यहाँको वास्तविक समस्या चाहिँ हाम्रा दर्शकलाई बताइदिनु। यस्तो अब हाम्रो यो लकडाउन भयो नि, त्यति बेला चाहिँ हामीलाई अब खानपान यताउतिको साह्रै समस्या थियो। अब जस्तै यहाँको शुभचिन्तक दाताहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हामीले अब यस्तो भयो भनेर भनेपछि चाहिँ उहाँहरूले चाहिँ अब हाम्रो ल्याइदिनुहुन्छ होइन। त्यस्तो दाताहरू चाहिँ हुनुहुन्छ। अब अहिले हाम्रो एकदम तत्कालैको समस्या भन्दा पनि अब अहिले हेर्नु न, ट्याङ्की एकदम यो पानीको चाहिँ साह्रै समस्या। 5000 लिटरको ट्याङ्की थियो, त्यो फुट्यो। अनि एउटा चाहिँ हामीले जोगायौँ। अब अर्को चाहिँ एकदम त्यो फुटेर नै कि यस्तो च्याप भएर फुटेर गइरहेको। त्यही भएर चाहिँ अनि हामीलाई चाहिँ साह्रै समस्या। यति बेला चाहिँ यो ट्याङ्की राख्नलाई चाहिँ अब त्यो फेरि खाल्टो पुर्न पर्यो, उति खर्च लाग्यो। उता फेरि अहिले ढलको पनि समस्या भइरह। अब ढल फेरि अब त्यो खन्नलाई पनि अब उति नै लाग्छ होइन। हाम्रो यो आश्रममा कुनै आय स्रोत छैन। सरकारी निकायबाट पनि हामीलाई त्यो कुनै अब सरकारी निकायको पनि यो आश्रमलाई अब भनौँ न त्यसरी सपोर्ट छैन। त्यही भएर अब हाम्रो यहाँ जति पनि सास सपोर्ट भनेको नै दातामाताबाटै हो। दातामाताहरूले अब मुठीदान गरेर उहाँहरूलाई चाहिँ बाआमाहरूलाई खानापिना अब त्यति यो अवस्थामा यो लकडाउनको बेलामा एउटा बाआमाहरूको यो के अरे गाँसको व्यवस्था गर्नु नै ठुलो कुरो हो। अरू कुराहरू चाहिँ दातालाई लाउन यसो भन्ने कुरा पनि आएन। त्यही भएर हामीले उहाँहरूसँग चाहिँ अब यति बेलालाई चाहिँ हामीले जति पनि यहाँ समस्या भनेको खानपानको लागि हामीले उहाँहरूलाई गुहारिराख्यौँ। तर अहिले जटिल समस्या भनेको चाहिँ यो ट्याङ्कीको। अहिले चाहिँ जस्तै थुप्रै समस्याहरू हजुरले दर्शाइसक्नुभयो र संसारभरिबाट हाम्रा दर्शक महानुभावहरूले हेरिरहनु भएको छ। अहिले तत्काल चाहिँ हामीले हाम्रा अघि नै मैले नाम पढेर सुनाइसकेँ, अमेरिकामा रहनुभएका हाम्रा आदरणीय समाजसेवी व्यक्तित्वहरू जो हुनुहुन्छ, उहाँहरूले तपाईँहरूको लागि 51,000 रुपियाँ हामीलाई पठाउनु भएको छ। त्यो रकम तपाईँहरूलाई हस्तान्तरण गर्न गइरहेका छौँ। दर्शकबिन, तपाईँहरूलाई हामीले जोडिरहेका छौँ हिमालय वृद्ध आश्रम गङ्गबुमा। दर्शकबिन, यहाँ 61-62 सालदेखि सञ्चालित यो हिमालय वृद्ध आश्रम मुठी दानद्वारा सञ्चालित छ र अहिलेसम्म विदेशी भूमिबाट कसैले पनि सरसहयोग गरेको छैन। र यो हामीले पहिलोचोटि जहाँ हाम्रा अमेरिकामा रहनुभएका आदरणीय व्यक्तित्व दाजुभाइहरू हुनुहुन्छ, समाजसेवी, उहाँहरूले हामीलाई यो वृद्ध आश्रममा पठाउनु भएको छ। र यहाँ उहाँहरूले हामीलाई 51,000 रुपियाँ वृद्ध आश्रमको लागि दिनु भनेर पठाउनु भएको छ। उहाँहरूले हामीलाई थुप्रै अन्य रकमहरू पनि पठाउनु भएको छ। जस्तै हामीले केही समयपछि फेरि अन्य ठाउँका दृश्यहरू पनि तपाईँहरूलाई जोड्नेछौँ। यहाँभन्दा पहिला खाना अभियानमा पनि उहाँहरूले पठाउनु भएको थियो 2,41,000। त्यसको दृश्य पनि तपाईँहरूलाई हामीले जोडिसकेका छौँ। यस्ता हाम्रा विभिन्न अभियानहरूमा, गलबन्दी रोधी खर्का अभियानहरूमा अमेरिकामा रहनुभएका हाम्रा आदरणीय समाजसेवी
दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई अत्यन्तै ठुलो सहयोग गर्दै आउनुभएको छ। त्यसको लागि सम्मान व्यक्त गर्दै उहाँहरूले दिनु भनेको जस्तो रकम थियो त्यस्तै रकम जस्ताको तस्तै दर्शकबिन हिमालय वृद्ध आश्रमको अध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्ष हुनुहुन्छ। उहाँहरू तीनैजनालाई हामी यो उहाँहरूले भन्नुभएको 51,000 रुपैयाँ जस्ताको तस्तै हस्तान्तरण गर्न गइरहेका छौँ। धन्यवाद गलबन्दी रोधी घर टिमलाई, धेरै धेरै धन्यवाद हजुरहरूलाई यहाँसम्म आएर जति पनि अमेरिकाबाट हामीलाई यो हिमालय वृद्ध आश्रमलाई सहयोग पठाउनु भएको साथै गलबन्दी रोधी घरको टिमलाई र बाबुहरूलाई धेरै धेरै धन्यवाद। बुवा आमाको आशीर्वाद लागोस्। अब यसरी हजुरहरूले पनि हेरिरहनु भएको छ कुनै ठाउँबाट भने अब यसरी हामीलाई पनि हिमालय वृद्ध आश्रमलाई एकचोटि यसो नजर गर्नुहोला भन्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकबिन्द, अमेरिकामा रहनुभएका आदरणीय व्यक्तित्व, आदरणीय समाजसेवी जसलाई नेपाल र नेपालीको माया अत्यन्तै छ, त्यही माथि पनि समाजसेवाप्रति उहाँहरूको निकै लगाव छ। यही लगावको सिलसिलामा आज हामीलाई उहाँहरूले यो हिमालय वृद्ध आश्रममा पठाउनु भएको थियो र यहाँ उहाँहरूले पठाउनु भएको 51,000 रुपैयाँ हामीले यो वृद्ध आश्रमलाई हस्तान्तरण गरिसकेका छौँ। अनि त्यस्तै यहाँ कि अध्यक्ष हुनुहुन्छ आदरणीय दिदी सरला पन्थी समाजसेवी, उहाँले यहाँको वास्तविक जस्ताको तस्तै तपाईहरूको बीचमा राखिसक्नु भएको छ। अध्यक्षज्यू, जस्तै अहिले देश विदेशबाट यसरी रकम पठाउनु भएको छ विदेश अमेरिकादेखि। अब यहाँ थुप्रै भौतिक संरचना लगायत खानपान र बच्चाहरूको शिक्षा दीक्षा, दुईटा बच्चाको शिक्षा दीक्षाको कुरा पनि छ र औषधि उपचारको कुराहरू पनि छन्। निकै कष्ट छ, मुठी दानले मात्रै अब सम्भव नहोला, किनकि महँगी पनि त्यही अनुसारको वृद्धि हुँदै गइरहेको छ। यस्तो अवस्थामा अहिले चाहिँ के भन्न चाहनुहुन्छ? संसारभरिका महानुभावहरूले हामीलाई सहयोग गरिदिए हुन्थ्यो भन्ने छ कि छैन हजुरलाई? होइन, यो संसारभरि जति पनि हेर्नुभएको मनका धनी समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यस हिमालय वृद्ध आश्रममा कति कष्ट त छ होइन। अब बुवा आमाहरू स्वर्गीय हुँदाखेरि पनि हामीलाई त्यत्तिकै कष्ट हुन्छ। अब घाँसबास कपासको पनि त्यत्तिकै कष्ट नै छ। अब यहाँ दुईटा बच्चाहरू उहाँहरू यहीँ जन्मिएको बच्चा हो, उहाँलाई हामीले लालन पालन पढाउनलाई पनि समस्या छ, औषधि उपचारमा पनि साह्रै समस्या छ। उहाँहरूलाई अब सहयोग गर्ने मनका धनी समाजसेवीहरूलाई म के भन्न चाहन्छु भने यस हिमालय वृद्ध आश्रमलाई पनि हजुरहरूले अलिअलि जति सकिन्छ आफ्नो समाजमा केही गर्छु भन्ने दाता उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यस हिमालय वृद्ध आश्रमलाई पनि धेरै थोरै अलिअलि यसो सहयोग गरिदिनु होला। र अब जस्तै डाइपर भयो, अब यस्ता चिजहरू, अब दैनिकी खानपानको ऊहरूमा पनि साह्रै समस्या भएको हुनाले दर्शकबिन यहाँ थुप्रै समस्या छन्। वृद्धहरू को निधन हुँदा पनि उहाँहरूको दाह संस्कारका कुरा छन्। त्यति मात्रै होइन, उहाँहरू रोगी हुनुहुन्छ, उहाँहरू बिरामी हुनुहुन्छ, उहाँहरूलाई चाहिने मेडिकल्ली सामान ट्रिटमेन्टका कुराहरू थुप्रै पर्छन्, आवश्यक पर्छ। ती नेपालमा निकै कस्टिङपूर्ण पनि छन्। यसर्थ दर्शकबिन उहाँले आह्वान गरिसक्नुभयो। अहिलेसम्म हामीले मुठी दानद्वारा यो वृद्ध आश्रमलाई सञ्चालन गरिरहेका थियौँ, तर अहिले महँगीले अलिकति कस्टिङ बढेको छ र धान्न निकै मुस्किल परेको छ। यसर्थ संसारभरिबाट यदि तपाईँहरूले हेरिरहनु भएको छ भने यो वृद्ध आश्रमलाई सहयोग गर्न उहाँले आह्वान गर्नुभएको छ। यदि तपाईँहरूलाई डाइरेक्ट अब चाहिँ कुनै विदेशी दाता जो सङ्घ संस्थाले सहयोग गर्नु पर्यो भने कहाँ सम्पर्क गर्न सकिन्छ? एकचोटि हजुरको डाइरेक्ट सम्पर्क चाहिँ दिनुहोस् न। अनि नमस्ते, अब यहाँ जति पनि सहयोग गर्न चाहनुहुन्छ उहाँलाई चाहिँ म फेरि पनि उहाँलाई भन्न चाहन्छु कि हिमालय वृद्ध आश्रम गङ्गबु टोखा नगरपालिका 9, सम्पर्क नम्बर 9851100257 9851100257 र हाम्रो पेज हिमालय वृद्ध आश्रम केन्द्र, हाम्रो निलो लोगो छ
त्यसमा सम्पर्क गर्नुहोला भन्न चाहन्छु। दर्शकबिन्द, पुण्य कमाउनलाई कुनै काशी धाम गइराख्नु पर्दैन अनि तपाईँलाई कुनै मन्दिरमा गएर भेटी चढाउनु पर्दैन। यी वृद्धहरूको सेवा गरिरहेको हिमालय वृद्ध आश्रमलाई तपाईँले सकेको दान गर्नुहोस्। तपाईँको 7 जुनीसम्म स्वर्गमा बुकिङ भइसकेको हुनेछ। मरेपछि तपाईँलाई वैकुण्ठमा सिधा बास हुनेछ। स्वर्गको बाटो निकै साँघुरो हुन्छ भन्छन्। दर्शकबिन्द, यो हिमालय वृद्ध आश्रममा रहेका वृद्धहरूको लालन पालनमा तपाईँले थोरै सहयोग गर्नुहोस्। तपाईँ यसै स्वर्ग जाने बाटो तपाईँको खुल्ला भएको हुनेछ, फराकिलो हुनेछ मरेपछि। यसर्थ दर्शकबिन, तपाईँहरूको यो पुण्यको काममा पक्कै पनि यो वृद्ध आश्रमले तपाईँहरूलाई धन्यवाद दिनेछ। अनि ती बुढा बाआमा जो वृद्ध हुनुहुन्छ, वृद्ध आश्रममा रहनुभएका, उहाँहरूको आशीर्वाद तपाईँहरूले पाउनुहुनेछ। दर्शकबिन्द, यति बेला तपाईँ हुनुहुन्छ हिमालय वृद्ध आश्रम गङ्गाबु काठमाडौँ हुनुहुन्छ। देखिरहनु भएको छ यो हिमालय वृद्ध आश्रमको ट्याङ्की हो, पानी राख्ने ट्याङ्की। यो ट्याङ्की फुटेर चुइने भएको छ र यति बेला नयाँ ट्याङ्कीको आवश्यकता परेको छ। वृद्ध आश्रमका सञ्चालकहरूको कुरा अनुसार पक्कै पनि हामीले उहाँहरूलाई यो ठाउँमा भेटेका छौँ र यहाँका पीडाहरू लिएका छौँ। तपाईँहरूले देख्नु भएको छ यो भिडियोमा। यहाँ 40 जना वृद्धहरू जो असहाय हुनुहुन्छ, उहाँहरूको लालन पालन का कामहरू यो ठाउँमा हुन्छन् भने 2 जना बच्चाहरू जो बालकहरू हुनुहुन्छ यहीँ जन्मिएका, उहाँहरूको पनि सिहार सुसारमा यो हिमालय वृद्ध आश्रमले आफ्नो सम्पूर्ण तागत खन्याएको छ र आफूले एउटा समाजसेवीको भूमिकालाई प्रदर्शन गरेको छ। दर्शकबिन, यो देख्न सक्नुहुन्छ यो हिमालय वृद्ध आश्रमको बोर्डलाई तपाईँहरूको बिचमा जस्ताको तस्तै देखाएका छौँ। यहाँ सञ्चालक समिति देख्न सक्नुहुन्छ। हिमालय वृद्ध आश्रमको सञ्चालक समिति गङ्गाबु 6 काठमाडौँ पर्थ्यो पहिला अनुसार, अहिले भने टोखा नगरपालिका वडा नम्बर 9 मा रहेको छ। यो अहिलेको नयाँ संरचना अनुसार यो हिमालय वृद्ध आश्रमको अफिसको रुमको सम्पूर्ण डिटेल्स तपाईँहरूको बिचमा हामीले राखेका छौँ। दर्शकबिन, यो देख्न सक्नुहुन्छ जस्ताको तस्तै यहाँ थुप्रै वृद्धहरू हुनुहुन्छ। यहाँ 61 सालदेखि सञ्चालनमा आएको यो हिमालय वृद्ध आश्रम अहिलेसम्म मुठीदानद्वारा नै सञ्चालनमा रहेको थियो भन्ने कुरा सञ्चालक समितिकी अध्यक्षले हामीलाई जानकारी गराउनु भएको थियो। अहिले कोरोना भाइरस कोभिड-19 को पछिल्लो लहरपछि वृद्ध आश्रममा निकै सङ्कट आयो। बाह्य सहयोग पनि नरहेको र मुठीदान गर्ने महानुभावहरू पनि अलिकति कमी भइरहेको यो परिप्रेक्ष्यमा हिमालयन वृद्ध आश्रम निकै यति बेला कष्टमा रहेको सूचना थियो। दर्शकबिन्द, यो सूचनालाई मध्यनजर गर्दै अमेरिकामा रहनुभएका हाम्रा आदरणीय व्यक्तित्व जो समाजसेवी हुनुहुन्छ, नेपालको परिस्थितिलाई अत्यन्तै गम्भीरताका साथ नजिकबाट बुझ्ने र नेपालमा भएका सम्पूर्ण दुःख दर्द र पीडाहरूलाई मनन गर्दै नेपालमा आइपर्ने कुनै पनि सङ्कटसँग जुझ्न आर्थिक रूपमा उहाँहरूले सहयोग गर्नुहुन्छ र यो हिमालय वृद्ध आश्रमको लागि पनि उहाँहरूले नै हामीलाई यो ठाउँमा पठाउनु भएको थियो। 51,000 रुपैयाँ यो हिमालय वृद्ध आश्रमको लागि अमेरिकामा कार्यरत रहनुभएका आदरणीय समाजसेवी व्यक्तित्वहरूले हाम्रो मार्फत पठाउनु भएको थियो र हामीले जस्ताको तस्तै उहाँहरूलाई लगेर हस्तान्तरण गरेका छौँ। दर्शकबिन, देख्न सक्नुहुन्छ यहाँ कस्ता वृद्धहरू बस्नुहुन्छ। निकै कारुणिक छ यहाँको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। कसैको दिमागी सन्तुलन ठिक छैन, त्यस्तो भए पनि वृद्ध आश्रमले उहाँहरूको सेवा गरिरहेको छ। यो हो वृद्धहरू आश्रममा सुत्ने कक्ष रहेको छ, जहाँको वास्तविक भिडियो हामीले बनाएका थियौँ। देख्न सक्नुहुन्छ वृद्धहरूलाई सुत्ने ठाउँ। यहाँ थुप्रै वृद्धहरू हुनुहुन्छ जसको यति बेला सहारा हिमालय वृद्ध आश्रम बाहेक अरू कोही छैन। दर्शकबिन, निकै कठिनाइ छ उहाँहरूलाई यो ठाउँमा कसरी आइपुग्नु भयो, आफ्नै बाध्यता र पीडाहरू होलान्। तर पनि हिमालय वृद्ध आश्रमले जुन एउटा महान र साहसी कार्य गरेको छ, यो ठाउँ हामीले जस्ताको तस्तै तपाईँको बिचमा राखेका छौँ। देख्न सक्नुहुन्छ यो हो ती वृद्ध आश्रममा रहेका आदरणीय व्यक्तित्व जो हाम्रा बुवाआमा सम्मानको हुनुहुन्छ, जसको यति बेला अन्य कोही सहारा छैन। निकै कष्ट थियो उहाँहरूलाई। विगतमा सडकका पेटीहरूमा बस्नुहुन्थ्यो, कोही मन्दिरका पेटीहरूमा सुत्नुहुन्थ्यो, कोही कसैका आफन्त भए पनि छोडे होलान् मन नभएका ती महानुभावहरूले जसभित्र हृदय थिएन। तर यति बेला हिमालय वृद्ध आश्रमले उहाँहरूलाई सहारा दिएर उहाँहरूलाई यो वृद्ध आश्रममा राखेको छ र यो हिमालय
वृद्धाश्रमको दृश्य तपाईँहरूको बिचमा हामीले पस्किएका छौँ। दर्शकबिन देख्नु भएको छ यो हो त्यही हिमालय वृद्धाश्रमको। यहाँ देख्नुहुन्छ यो चाहिँ हिमालय वृद्धाश्रममा रहेका बुढाबुढीहरू रहने र सुत्ने ठाउँ यो कक्ष हो, यो शयन कक्ष भन्छ जसलाई। यहाँ हुनुहुन्छ हाम्रा आदरणीय बुवाहरू जो यो आश्रममा यति बेला आश्रित हुनुहुन्छ र हिमालय वृद्धाश्रमले उहाँहरूलाई यो आश्रममा राखेको छ। दर्शकबिन अन्य उहाँहरूको सहारा नभएर पक्कै पनि यहाँको दृश्य नजिकबाट हेर्दा सबैको मन रुन्छ होला। हिजो कतिपय मन्दिरका पेटीमा हुनुहुन्थ्यो होला, त्यति बेला निकै सारा दुःख कष्ट थिए, तर हिमालय वृद्धाश्रम जसले 61 सालदेखि आफूलाई सामाजिक सेवामा समर्पित गर्यो, महिला दिदीबहिनीहरू मात्रै सञ्चालक समितिमा रहेको यो हिमालय वृद्धाश्रम पक्कै पनि मानवको लागि, यो वृद्धहरूको लागि, यो सामाजिक कामको लागि निकै महान र अग्रणी छ। दर्शकबिन यो हो हिमालय वृद्धाश्रमको अर्को रुमको दृश्य हो। यहाँ 3-4वटा रुम छन् उहाँहरूलाई सुताउने, वृद्धहरूलाई सुताउनको लागि तयार पारिएका बेडहरू यहाँ थुप्रै हुनुहुन्छ। देख्नुहुन्छ उहाँ आदरणीय व्यक्तित्व बुवा जसको पनि यति बेला सहारा छैन र हिमालय वृद्धाश्रम नै उहाँको सहारा बनेको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ हिमालय वृद्धाश्रमको यो किचन रहेको छ। यहाँ सम्पूर्ण त्यो आदरणीय वृद्धहरूको लागि खाना पकाउने काम हुन्छ। दर्शकबिन तपाईँहरूलाई हामीले आजको दृश्य देखाइसकेका छौँ कि हिमालय वृद्धाश्रममा के भइरहेको छ। दर्शकबिन तपाईँहरूलाई देखाइसकेका छौँ कि हिमालय वृद्धाश्रमलाई कहाँबाट कसरी सहयोग आएको छ। आज हामीले अमेरिकामा रहनुभएका, यति बेला अमेरिका निवासी तर नेपालको विभिन्न ठाउँमा रहनुभएका आदरणीय सहयोगी समाजसेवी मनमुटुहरू, स्पेसल्ली लक्ष्मण रिमाल र सागर कुँवर दुईजना हुनुहुन्छ समाजसेवी। उहाँहरूले अगुवाई गर्नुभएको थियो यो अभियानको। उहाँहरू दुईजना लगायत सिङ्गो टिमप्रति तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हृदयदेखि नै धन्यवाद तथा सम्मान व्यक्त गर्न चाहन्छौँ र यसै गरी तपाईँहरूको साथ सपोर्ट र माया ममता यो वृद्धाश्रम हिमालय वृद्धाश्रमले पाउन सकोस् र सधैँ यहाँको दुःख मर्कसँग तपाईँहरूले साक्षात्कार गरिदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। दर्शकबिन तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि यस्ता हाम्रा सामाजिक कार्यहरू निरन्तर जारी रहनेछन्। यसर्थ गलबन्दी रोधीघरको युट्युब च्यानलको कमेन्ट बक्समा गएर जस्ताको तस्तै हाम्रो यो भिडियोको बारेमा कमेन्ट गरिदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यति बेला गलबन्दी रोधीघरको सामाजिक अभियान निरन्तर जारी छ र यो कार्य धेरै पछाडिसम्म हामी पुग्ने अभियानमा छौँ र केही समयपछि हामी फेरि काठमाडौँ बाहिर अभियानकै सिलसिलामा जाँदैछौँ। यसर्थ दर्शकबिन आगामी दिनका हाम्रा प्रस्तुतिहरूलाई हेर्नको निमित्त पनि गलबन्दी रोधीघरलाई सब्सक्राइब गरी सँगैको बेल आइकन दबाएर अललाई क्लिक गरिदिनु होला अनि हाम्रा आगामी दिनका सामाजिक यात्रालाई अझ सुखद पारिदिनु हुनेछ भन्ने कुरामा विश्वस्त हुँदै यति बेला क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधीघरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम हरियालको साथमा म साजन कुँवर निराजन पनि बिदा हुन्छु। हस्त नमस्ते।